पछिल्लो समयको एकदमै चर्चित नायिका श्वेता खड्का आमा बनिसकेपछि श्वेता खड्काको एकदमै धेरै चर्चा भइरहेको छ। नायिका श्वेता खड्कालाई सामाजिक सञ्जाल इन्स्टाग्राम र टिकटकमा एकदमै सक्रिय हामी देख्न सक्दछौँ। श्वेता खड्काले पछिल्लो समय छोरी ब्रियानासँगको थुप्रै भिडियो र तस्विरहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेकी छिन् र उक्त सार्वजनिक भएको भिडियो र तस्विरहरू सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल पनि भइरहेको छ। नायिका श्वेता खड्काले अब दसैँपछि आफू फिल्म क्षेत्रमा लाग्ने बताएकी छिन्।